विश्व हिन्दू महासङ्घका प्रमुख संस्थापक राष्ट्रगुरु योगी नरेन्द्रनाथको आज जन्म जयन्ती, यो जन्म जयन्तीकै पावन अवसर पारेर आज विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय बाँसबारीमा आज उहाँको पूर्णकदको शालिगमा माल्यार्पण गरिँदै विश्व हिन्दू महासङ्घका वरिष्ठ सल्लाहकार, विश्व हिन्दू महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष मस हेमबहादुर कार्कीज्यू, केन्द्रीय महासचिव अस्मिता भण्डारी, यसै गरी विभिन्न धार्मिक व्यक्तित्वहरूले आज यो विशेष कार्यक्रममा आज उहाँको यो शालिग रहेको भवनमा यो गरिएको छ। यो काठमाडौँको बाँसबारीमा रहेको छ र यो बाँसबारीमा रहेको यो कार्यक्रममा विशेष त यहाँलाई जानकारी गराउँ, हामीले योगी नरहरिनाथ भन्ने बित्तिकै नेपाली वेद पुराण शास्त्र विधि विधानका एउटा साँच्चै नै श्रेष्ठकम व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ आज ब्रह्मलीन हुनुभए पनि, उहाँको भौतिक शरीर हाम्रो बिचमा नभए पनि उहाँ हामी बिचमा सदा सदा नै चिरस्मरण अमर हुनुहुन्छ। उहाँ व्यक्तित्व मात्र नभएर धर्मका परायण व्यक्तित्व हुनुहुन्थ्यो योगी नरहरिनाथ। र आजको उहाँको जन्मदिन, यो पावन घडी, यो पावन दिन विश्व हिन्दू महासङ्घको यो केन्द्रीय समिति जहाँ बाँसबारी काठमाडौँमा रहेको छ उहाँकै नाममा एउटा स्मृति कक्ष समेत रहेको छ। यहाँ देख्न सक्छौँ हामी आफ्नो प्रमुख संरक्षक, प्रमुख विश्व हिन्दू महासङ्घका प्रमुख संस्थापक राष्ट्रगुरु योगी नरहरिनाथ प्रति सदाझैँ आज पनि विश्व हिन्दू महासङ्घले उहाँलाई सम्झिएको छ र यो सम्झने क्रम जोडिएको छ। हामीले यहाँलाई यो हिन्दू गतिविधि मार्फत यहाँको गतिविधि यहाँहरूको बिचमा लाने प्रयास गरिरहेका छौँ। हामी देख्न सक्छौँ आज यतिखेर विश्व हिन्दू महासङ्घका पदाधिकारी अनि विश्व हिन्दू युवा सङ्घ र लगायतका विभिन्न व्यक्तित्वहरूको पनि उल्लेखनीय सहभागिता पाउन सक्छौँ। आजै बिहान मात्र विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति बाँसबारीको आयोजनामा योगी नरहरिनाथको समाधि भएको स्थल काठमाडौँको पशुपति क्षेत्रको मृगस्थलीमा उहाँको शालिगमा पनि बिहान श्रद्धाञ्जलि तथा माल्यार्पण गरिएको थियो। र अहिले मैले यहाँनिर यो देखाइरहेको छु, यो पल, यो घडी साँच्चै नै उहाँप्रतिको सम्मान श्रद्धा अनि हामी जति सम्झन्छौँ त्यो कमै हुन्छ। र यहाँलाई एउटा कुरा स्मरण गराउन पनि चाहन्छौँ, उहाँ 2037 साल चैत्र 27 गते रामनवमीको त्यो पावन दिन बाराको पिपरामा र यो स्वर्गीय राजा वीरेन्द्रको करकमलबाट समुद्घाटित भएको विश्व हिन्दू महासङ्घ जसलाई प्रमुख संस्थापकको ध्येय योगी नरहरिनाथ, त्यसै गरी प्रधानमन्त्री स्वर्गीय नगेन्द्र प्रसाद रिजाललाई जान्छ र उहाँहरूकै सत्प्रेरणाबाट आज यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय रूपमा स्थापित छ र यसको नेपालभर मात्र नभएर संसारका सबै ठाउँहरूमा आफ्नो इकाइहरू रहेको छ। यहाँले देख्न सक्नुहुन्छ अहिले केन्द्रीय महासचिव अस्मिता भण्डारी ले गुरुप्रति सम्मान प्रकट गर्दै हुनुहुन्छ। यो पल मैले यहाँलाई निवेदन गरेँ, स्वर्गीय योगी नरहरिनाथले नै यो भवनको शिलान्यास पनि यहाँ गर्नुभएको थियो। उहाँको अत्यन्त व्यस्त बावजुदको समय नुवाकोटदेखि बिहान 8 बजे त्यहाँबाट प्रस्थान गरेर दौडादौड गर्दै उहाँ 11 बजे यो आजको भवन रहेको स्थलमा आएर उहाँले भवनको शिलान्यास गर्नुभएको, यो विश्व हिन्दू महासङ्घको भवन पनि उहाँकै छत्रछायामा बनेको थियो र यो यहाँलाई देखाइरहेको छु। Thank you.
हामीलाई एउटा सम्झना पनि छ विश्व हिन्दू युवा सङ्घलाई, योगी नरहरिनाथज्यूलाई हामीले राष्ट्रिय सम्मान तथा अभिनन्दन गर्ने अवसर पनि प्राप्त गरेका थियौँ। त्यो सम्झना आज हामीसँग चिरस्मरण रहि नै रहेको छ र यो घडी यो पल साँच्चै नै मैले अहिले पनि निवेदन गरेँ, आज उहाँप्रति सम्झने दिन। उहाँको जन्म कालीकोटको लालु गाउँपालिकामा भएको थियो। माता यशोदा कुमारी तथा पिता धर्मदन्द बहादुर थापाका सुपुत्रको रूपमा जन्माउनुभएका योगी नरहरिनाथले प्रारम्भिक शिक्षा पनि गोरखनाथका योगी छिप्रानाथबाट लिँदै उहाँ योगी हुनुभएको थियो। निश्चय नै यो पल यो घडी अनि उहाँ एउटा छेत्रीको वंशमा जन्मिएर पनि कुलरत्नको रूपमा राष्ट्रगुरुको रूपमा स्थापित हुनुहुन्थ्यो, उहाँ तत्कालीन राज परिषदका सदस्य पनि हुनुहुन्थ्यो योगी नरहरिनाथ, उहाँलाई राष्ट्रगुरुको नामले पनि सम्बोधित गरिन्छ। उहाँप्रति हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली आज यो जन्मदिनको अवसरमा उहाँले दिनुहुने, उहाँले स्थापित गर्नुभएको यो विश्व हिन्दू महासङ्घमा रहेर उहाँले अङ्गीकार गर्नुभएको पथमै हामी अटुट रूपमा लाग्ने प्रण गर्दछौँ। यसैबीच केन्द्रीय महासचिव अस्मिता भण्डारी दीपप्रज्वलनपछि उहाँका केही शब्दहरूलाई हामीले कैद गर्ने प्रयास गर्नेछौँ। मैले यहाँलाई यो स्मरण गराइरहेको छु, देखिरहेको छु, हामीले भनिरहँदा यो विश्व हिन्दू महासङ्घको उहाँको परिकल्पना उहाँको लक्ष्यलाई उहाँले हामीलाई उहाँको दिवंगत हुनुभन्दा दुई वर्ष अगाडि विश्व हिन्दू युवा सङ्घले आयोजना गरेको कार्यक्रममा काठमाडौँको वनकालीमा वेद विद्याश्रमको प्राङ्गणमा भन्नुभएको थियो, युवा तिम्रो कानमा ठुलो जिम्मेवारी छ, अब धर्म जोगाउने वा नजोगाउने तिमीहरू युवाकै हातमा छ भन्नुभएको थियो। साँच्चै आज त्यो सम्झना हामीलाई आएको छ, त्यो पथलाई लिन युवाहरू कम्मर कस्नुपर्छ। साँच्चै सनातन वैदिक बौद्ध जैन सिख ओमकार परिवार विश्वको कुनै पनि देशमा ओमकार परिवार भनेर सम्बोधित हुँदैनन्, त्यो एउटा देश हो नेपाल जहाँ ओमकार परिवार वैदिक बौद्ध जैन सिख ओमकार परिवार भनिन्छ। हुन त यता कता अहिले ओमकारका परिभाषाहरू पनि विभिन्न कुराले लाउने गरिन्छ, यहाँ रङ्ग लाउनेहरू पनि प्रयास हुन्छ, तर ओमकार भन्ने बित्तिकै राष्ट्रगुरुलाई सम्झने दिन, आज त्यो सम्झने दिनमा युवाहरूको यो सम्झने दिन ती व्यक्तित्वहरूले पनि सम्झनु पर्थ्यो कि पर्दैन थियो त्यो समयले भोलिको इतिहासको पाटोले कोट्याउनेछ। र यही बिचमा मैले केन्द्रीय महासचिवलाई कसरी सम्झिनुहुन्छ भनेर सुन्न गएको छु, कसरी सम्झिनुहुन्छ योगीजीलाई? सबैभन्दा पहिला त अब आज राष्ट्रगुरु र जसले आफ्नो जीवनभरि आफ्नो जन्मभूमिका निम्ति समर्पित गर्नुभयो र यो विश्व हिन्दू महासङ्घको स्थापनाका निम्ति एउटा सोच अगाडि सार्नुभयो, हाम्रो विश्व हिन्दू महासङ्घका संस्थापक आदरणीय योगी नरहरिनाथज्यूप्रति म सर्वप्रथम श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र आज संसारभरि हाम्रो जुन विश्व हिन्दू महासङ्घको एउटा गरिमामय चाहिँ उपस्थिति छ, यसमा हामीले गुरु योगी नरहरिनाथलाई बिर्सिन सक्दैनौँ र उहाँ एउटा बहुआयामिक व्यक्तित्व, एकदमै सङ्घर्षशील व्यक्तित्व र साथै आफ्नो देश धर्मका निम्ति योगदान पुर्याउनु भएका एउटा चाहिँ भनौँ एउटा विकट क्षेत्रमा जन्मिएर एउटा चाहिँ विकट ठाउँमा जन्मिएर पनि नाथ सम्प्रदायमा समर्पित भई नाथ सम्प्रदायको गुरुकुलबाट चाहिँ मुलुकलाई देशलाई आफ्नो धर्मलाई विश्वव्यापी गर्न सफल त्यस्ता अद्भुत व्यक्तित्व उहाँलाई जतिसुकै हामीले चाहिँ विशेषण लगाए तापनि कम हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले विश्व हिन्दू महासङ्घ उहाँप्रति जहिले पनि आभारी छ, जहिले पनि अनुग्रहित छ। स्वर्गवासी राजा वीरेन्द्र र योगी नरहरिनाथप्रति हाम्रो एकदमै धेरै श्रद्धाभाव छ र म उहाँप्रति यही श्रद्धाभाव व्यक्त गर्छु। अनेकतामा एकता, धर्ममा विशेषता अनि वैदिक बौद्ध जैन सिख ओमकार परिवार भनेर सदैव आफूलाई स्थापित गर्नुभयो। उहाँले उद्घाटन गरिरहँदा त्यो पिपरामा बोल्नुभएको कुरा आज पनि चिरस्मरण ताजै छ। उहाँले भन्नुभएको थियो, जुन दिन यो देशमा धर्म हराउँछ
जुन दिन यो देशमा राजाको अस्तित्व सकिन्छ त्यो दिन धर्ममा ठुलो सङ्कट आउँछ भनेर उहाँले भन्नुभएको थियो। आज कसरी लिनुभएको छ? त्यस्तै नै भएको छ। आज देश एउटा गम्भीर चाहिँ समस्यामा, राजनीतिक सङ्कटमा अगाडि बढिराखेको छ र त्यसको मुख्य कारण भनेको हाम्रो हिन्दू ओंकार, जुन एउटा चाहिँ धर्म हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, यो चिजलाई चाहिँ हाम्रो देशले, हाम्रो राष्ट्रका सञ्चालकहरूले बुझ्न नसक्दाखेरि आज मुलुकले धेरै ठुलो अप्ठ्यारोको सामना गर्नु परिरहेको छ। त्यस्ता दुर्दशित व्यक्तित्व जसले कालान्तरमा गएर हिन्दू धर्ममाथि भोलि प्रहार हुनसक्छ, ओंकार परिवारमाथि प्रहार हुनसक्छ भन्ने कुरा बुझेर नै त्यतिखेर विश्व हिन्दू महासङ्घको चाहिँ स्थापना गर्नुभएको, विश्व हिन्दू सम्मेलन गरेर संसारका चाहिँ हिन्दूहरूलाई एकत्रित गर्नुभएको, ओंकार परिवारलाई एकत्रित गर्नुभएको व्यक्तित्व आज चाहिँ त्यही परिस्थिति मुलुकले भोग्न परिराखेको छ। अब यसमा त उहाँको दूरदर्शितालाई हामीले मान्नपर्छ। मैले एउटा कुरा जोड्न चाहेँ यतिखेर, उहाँले त सबैलाई जुटाएर ल्याउने प्रयास गर्नुभयो। हामी कतै विश्व हिन्दू महासङ्घ विभाजनले एउटा रूप आयो भन्नुहुन्छ, आजको दिन ती जहाँ जरेर बाहिर जानु, बाटो बिराएर जानुभएका साथीहरूलाई पनि तपाईँ के भन्नुहुन्छ केन्द्रीय महासचिवको रूपमा? एकदमै सही कुरा गर्नुभयो। सबैलाई थाहा छ, संसारभरिका हिन्दूहरू, संसारभरिका ओंकार परिवार, संसारभरिका प्रकृति पूजकहरू, संसारभरिका चाहिँ हाम्रा किराँत धर्मावलम्बी सबैलाई थाहा छ कि यो विश्व हिन्दू महासङ्घ भनेको आज स्थापना भएको होइन, कसैको चाहिँ एउटा व्यक्तित्व वा कसैको एउटा प्रेरणाबाट मात्र स्थापना भएको होइन। त्यस कारणले यो भनेको आजभन्दा 40 वर्ष अगाडि यस्ता योगीहरूको तप, ध्यान, ज्ञान स्थापना भएको यो संस्था हो र यसबाट बाटो बिराएर जानेहरू निश्चित क्षणिक कुनै आकर्षणमा परेर जानुभयो होला, उहाँहरूप्रति पनि मेरो सहानुभूति छ। त्यस कारणले गर्दा म आजको यस्तो महत्त्वपूर्ण दिनमा के भन्छु भनेदेखि, जो जो हामी ज जसले बाटो बिराएर हामी जहाँ जहाँ गएका छौँ, हाम्रो धर्म, संस्कृति र राष्ट्रका निम्ति एकजुट हुनका निम्ति म आह्वान गर्छु र उहाँहरूलाई पुनः आफ्नो घरमा फर्कनका निम्ति, आफ्नो घरमा फर्किएर यही एकै ठाउँ बसेर चाहिँ हातेमानो गरेर चाहिँ अगाडि बढ्नका निम्ति पनि म आजको दिनबाट प्रेरणा मिलोस् भन्ने कामना व्यक्त गर्छु। अर्को कुरा मैले एउटा यहाँनिर सानो कुरा जोड्न चाहेँ, उहाँले योगीजीले साँच्चै उहाँको 16 वर्षसम्म विश्व हिन्दू महासङ्घ र उहाँको बिचमा तुरी थियो, त्यो विश्व हिन्दू युवा सङ्घ नै हो, त्यो एउटा पर्खाल बनेर आएको थियो, पुल बनेर आएको थियो भन्नुपर्छ। त्यो बिचमा आउँदा युवा सङ्घ यहाँहरूसँगै जोडिएर आएको, युवाहरूलाई के भनिदिनुहुन्छ? युवाहरूप्रति त मैले त एकदमै के भनेदेखि, बाहिर गएका युवाहरूलाई मैले नै फर्काएर ल्याउने प्रयास गरेको हो। परिणामस्वरूप आज हाम्रो युवा शक्ति एकदम अगाडि बढिराखेको छ र योगीजीको जुन आकाङ्क्षा हो त्यसलाई अब युवाहरूले पुरा गर्नुपर्छ भन्ने। हस्, धन्यवाद राख्छु।